नेपाली बजारमा केटीएम 250 बाइक औपचारिक रूपमा भित्रिएको छ। देशभरका सोरुममा उपलब्ध हुने बताइएको सो बाइकको मूल्य 7,49,900 रुपियाँ तोकिएको छ। नेपालका लागि केटीएमको आधिकारिक वितरक हंसराज हुलासचन्द्र एन्ड कम्पनीले नेपालमा बढिरहेको एडभेन्चर मोटरसाइकलको सेगमेन्टलाई विस्तार गर्नका लागि केटीएम 250 एडभेन्चर नेपाली बजारमा उपलब्ध गराइएको कम्पनीको भनाइ छ। आज हामी यसको यङ्गर सिप्लिङ 250 एडभेन्चर लन्च गर्दै आएका छौँ। केटीएम ब्रान्ड भनेको सबैभन्दा पहिला यो ब्रान्ड पावर टु रेसियो स्ट्यान्ड देखाउँछ। कुनै पनि केटीएम सोरुममा कुनै पनि मोडल हेर्नु भने जुन खालको लाइट वेटसँग जुन हाई पावर आउँछ त्यो पावर टु वेट रेसियो कुनै पनि अरू ब्रान्डमा जस्तो देखिँदैन। योभन्दा पहिले नेपाली बजारमा केटिएम 390 एडभेन्चर उपलब्ध भइसकेको र यसले उत्साहीहरूको कलात्मकता र अपेक्षालाई पुरा गरेको थियो। एडभेन्चर बाइकिङको संसारमा ग्राहकहरूलाई पहिलो कदम चाल्न लगाएर केटीएम 250 एडभेन्चरले यो फ्रेन्चाइजीलाई अझ बढाउने अपेक्षा गरिएको छ। उत्कृष्ट ह्यान्डलिङ र लाइट वेट प्याकेजका साथ उक्त एडभेन्चर बाइक केटीएम परिवारको नवीनतम प्याकेज भएको बताइएको छ। विश्वको लागि इन्ट्री पोइन्ट मानिएको ट्राभल इन्ड्युरोका लागि आवश्यक विशेषताहरू यसमा समेटिएका छन्। यो मोडलले उच्च गुणस्तरीय बनावट इन्जिनियरिङ र डकार र्याली हेरिटेज अप्नाउँछ जसले केटीएम एडभेन्चरको समस्त लाइनअपको प्रतिनिधित्व गर्छ। सो बाइकमा 248 सिसी सिङ्गल सिलिन्डर लिक्विड कुल इन्जिन समावेश गरिएको छ जसले 30 HP पावर र 24 NMA टर्क जेनेरेट गर्छ। यसमा 6-speed गियरबक्स समावेश गरिएको छ। केटीएम 250 एडभेन्चरमा WP एपेक्स सेटको सस्पेन्सन प्रयोग गरिएको छ। पछाडिको सक एब्जर्भरमा मिलाउन मिल्ने प्रिलोडका साथ 177 mm ट्राभल रेन्ज हुन्छ भने WP एपेक्स अपसाइड डाउन 43 mm अगाडिको 177 mm ट्राभल रेन्ज हुन्छ। यसमा हेभी ड्युटी कास्ट ह्विल र ट्राभल स्पेसिफिक ट्युबलेस टायर छ भने यसले हरेक अवस्थामा उत्कृष्ट ड्याम्पिङ प्रदान गर्छ। ब्रिम्बोद्वारा निर्मित अत्याधुनिक ब्रेकमा 4-piston रेडियल्ली माउन्टेड क्यालिपरका साथ 230 mm रियर डिस्क ब्रेक र ठुलो 320 mm फ्रन्ट डिस्क ब्रेक छ। बोसको अत्याधुनिक ABS सिस्टमले यसमा अफरोड मोड थप गरेको छ। यसकारण जस्तोसुकै सडकमा पनि सहज तरिकाले चलाउन सकिन्छ। बाइकमा 14.5 लिटरको इन्धन ट्याङ्की छ। BS6 मापदण्डयुक्त इन्जिन र 14.5 लिटरको इन्धन ट्याङ्की सहितको एडभेन्चर बाइकलाई नेपालका विभिन्न भूभागमा सहज तरिकाले चलाउन सहयोग हुने कम्पनीको भनाइ छ।